अनि यस्तो सुटिङ चाहिँ नभयो भने चाहिँ हामीलाई आजकल गाह्रो हुन्छ होइन, एभ्रिडे भयो भने चाहिँ झनै राम्रो हुन्छ हाम्रो। धेरैले चाहिँ मिलन र वर्षाको अभ्यक्त प्रेम हो भनेर पनि त्यो त प्रेम नै हो नि। सँगै काम गरिसके पछाडि माया त बसिहाल्छ होइन, यसरी सजिलो रहर्छ। यति लामो समयदेखि एक्लै स्ट्रगल गरेर बसिरहेको छु, अहिले आएर चाहिँ कोही त्यस्तै भनौँ न। तपाईँहरू सम्पूर्णलाई मिडियामा सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सम्पूर्ण मिडियालाई। मिलनजी, अब यो तपाईँ ब्याक टु ब्याक म्युजिक भिडियो डिरेक्सन गरिरहनु भएको छ अनि अलजी वर्षाजीसँग मिलेर होइन, यो टिम चाहिँ यति धेरै प्यार कसरी भयो तपाईँलाई? सँगै काम गरिसके पछाडि माया त बसिहाल्छ, तर त्योभन्दा पनि फिलिविक्रमको पिरतीको मिठो तिर्सना, त्यस पछाडि हामीले बाचा छ जुन गरिसकिसके पछाडि चाहिँ अब सिङ्गरहरू क्लाइन्टले दुईजनै जोडी नै चाहिन्छ भन्ने भएकोले गर्दा अझै यस पछाडि तिनवटा भिडियो चाहिँ दुईजनै लिएर गर्ने गरेर बनाउनु पऱ्यो भन्ने, अरू तिनवटा भिडियो पनि छन् दुईजनै चाहिन्छ भन्ने, अनि त्यो खास त्यो होला। अब हेरिसकिसके पछाडि त्यही त हो, मान्छेले गीत रुचाइसकिसके पछाडि त्यो भएर। भनेपछि पलजीले त अरू जो जो व्यक्तिहरूले प्रपोज लिएर आइरहनु भएको छ उहाँहरूलाई त साइडमा राखिरहनु भयो होला, पाइपलाइनमा धेरै छ, तर अब त्यही त अलिकति यो चाहिँ अब छिटै गर्नुपर्ने भएर प्रायोरिटी चाहिँ यता बसलाई बसलाई दिएको। उनको पनि थारू थारू कल्चरको अर्कै भेषमा हुनुहुन्छ हजुर। दिनका दिन सुटिङ गर्दाखेरि तपाईँ आफैलाई कस्तो लाग्छ, एउटा दिनमा एउटा क्यारेक्टर अर्को दिनमा अर्को क्यारेक्टर होइन? अनि यस्तो सुटिङ चाहिँ नभयो भने चाहिँ हामीलाई आजकल गाह्रो हुन्छ होइन, एभ्रिडे भयो भने चाहिँ झनै राम्रो हुन्छ, हामीलाई खुसी लाग्छ। ओके, वर्षा चाहिँ यो टिमसँग फिल्मसँग जोडिएपछि म्युजिक भिडियोसँग पनि ब्याक टु ब्याक जोडिरहनु भएको छ, काम गर्न पक्कै पनि सहज भएर काम गर्नु होइन। तपाईँलाई पर्सनल फिलिङ चाहिँ कस्तो हुन्छ यो टिमसँग काम गर्दाखेरि? एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ होइन, अनि अब अरू टिममा जाँदा पनि यो टिम मिस हुने भइसक्यो कि, अब काम पनि अब बाहिर आउट अफ कन्ट्री पनि गरेर काम गऱ्यौँ, अब यहाँ पनि काम गऱ्यौँ, अनि अहिलेसम्म भिडियोहरूमा पनि काम भइरहेको छ, सो मुभीकै सुटिङ भइरहेको कि जस्तो पनि लाग्छ घरि घरि होइन। तपाईँको त ब्याक टु ब्याक साडी पोतेमा आइरहेको छ भन्दै सिउँदोमा हालेको सिन्दुर हालेको फोटो पनि राख्नुभएको होइन, यसरी सजिना रहर्छ मात्रै भनेको सजिनालाई पनि त बिहे गर्नु पर्यो, त्यो त अब भिडियो भिडियोको थ्रुबाट पनि भइरहेछ। अनि वर्षाजीको ब्याक टु ब्याक विशेष गरी सारीमा देखिरहेको छौँ होइन, तपाईँलाई व्यक्तिगत रूपमा पनि यो पहिरनमा चाहिँ आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ? एकदमै सजिलो लाग्छ, अनि मलाई चाहिँ आउने धेरै जस्तो क्यारेक्टर सबै यस्तै नै हुन्छ कि, म्याक्सिमम् साडी कुर्ता यस्तै यस्तैमा नै भइरहेको हुन्छ मेरो म्याक्सिमम्। मिलनजी सिन्दुर छुटाइदिनु भएको होइन, यो चाहिँ भर्खर लप परेर बिहा बिहा हुन लागेको यसमा के सिन्दुर छ कि छैन पोते त रहेछ सिन्दुर छैन यो म्युजिक भिडियोको स्टोरीमा सिन्दुर छैन सिन्दुर छैन यसको पार्ट 2 मा चाहिँ हुन्छ पार्ट 2 अब सिङ्गर छ रोशन जीले के भन्नुहुन्छ आफ्नो छोटो मिठो परिचय दिदै यो गीतबाट के कस्तो आशा राख्नु भएको छ त्यो पनि भनिदिनुस् न। नमस्ते, म रोशन राई यस गीतको संगीतकार अनि गायक पनि, यसमा फिमेल भर्सनमा अञ्जुपन्त निकै नै अहिलेको लेजेन्डरी गायिका उहाँले मलाई साथ दिनुभएको छ र यसमा मेल भोकल मेरो, अनि यसमा डिरेक्सन मिलन चाहन्छ यता हाम्रो पल भाइ अनि वर्षा बहिनी उहाँले गर्नु भएको छ, म एकदमै एक्साइटेड छु खुसी छु, मैले उहाँहरूसँग सहकार्य गर्ने मौका पाएँ होइन, मेरो लागि एकदम खुसी छ। शब्द वचन राई अनि सङ्गीत चाहिँ मेरै हो र गीत पनि मैले गाएको छु। अब म्युजिक भिडियोमा पलजी र वर्षाजी हुनुहुन्छ, मिलनजीले रोज्नु भएको कि तपाईँले खोज्नु भएको? यसमा मैले नै खोजेको भन्नुपर्छ, म सल्लाह लिएँ उहाँसँग र एकदमै अब यो वीरविक्रम 2 गीतहरू एकदम हिट भइरहेको हुँदा मैले पनि यो गर्ने एउटा गीत गर्ने खोजिरहेको थिएँ, अनि त्यसमा अब मैले उहाँलाई कसम सल्लाह लिएर गरौँ, उहाँहरूको एकदमै राम्रो जोडी पनि छ केमिस्ट्री पनि मिल्छ भन्ने हिसाबले मैले नै भनेर गीतलाई चाहिँ हामीले भिडियो जस्तो वर्षाजीलाई अझै भेट भइहाल्यो म सोधिहालेँ, तपाईँले वीरविक्रममा त्यति राम्रो तारिफ बटुलिसके पछाडि
मिलनजीको नाम एकदमै लामो स्ट्याटस लेख्नु भएको थियो होइन, धेरैले चाहिँ यो मिलन र वर्षाको अभ्यक्त प्रेम हो भनेर पनि त्यो त प्रेम नै हो नि, प्रेम त प्रेम नै हो, तर एउटा अब के भने वीरविक्रम यसो पनि मेरो लागि एकदम स्पेसल मुभी थियो होइन, कति समयपछि एउटा राम्रो टिममा काम गर्न पाएँ र आफूले भने जस्तो क्यारेक्टर पोर्ट्रे गर्न पाएँ, उहाँले मेरो काम जति सक्दो निकाल्न खोज्नु भएको छ त्यस्तो टिमसँग काम गर्ने एकदम इच्छा पनि थियो। प्लस त्यो मात्र नभएर अरू पर्सनल कुराहरूमा पनि जस्तै रिलेटेड टु प्रोफेसनल रिलेसन्सहरूकोदेखि लिएर अरू सबै कुरामा पनि मैले सरसल्लाह मागिरहेको हुन्छु। मैले पहिला पनि भनेको थिएँ मेरो अभिभावक हुनुहुन्छ होइन, किनभने यो फिल्डमा यति लामो समयदेखि एक्लै स्ट्रगल गरेर बसिरहेको छु, अहिले आएर चाहिँ कोही त्यस्तै भनौँ न एउटा टिमको साथ पाएँ, अनि त्यो कारणले चाहिँ उहाँलाई उहाँ डिजर्भ गर्नुहुन्छ त्यो शब्दहरूको जस्तो लागेर मैले चाहिँ त्यो एउटा कस्तो भन्दाखेरि मैले कलाकारसँग अधिकांश तपाईँहरू हेर्नुहुन्छ भने अधिकांश गरेको मैले काम गरेको कलाकारको म अभिभावकै रूपमा छु क्या। जस्तै प्रियङ्का कार्की म काम गरिसकिसके पछाडि प्रियङ्का कार्कीले एउटा हामी दाइर बहिनीको एउटा रिलेसन छ, भाइटिका पनि लगाएको छु। अब अन्य चाहिँ नि कलाकारहरू कामै नगरेका कलाकारहरू पनि किनभने एउटा हामी इन्डस्ट्रीमा बसिसके पछाडि चाहिँ सबैजनालाई सहयोग गरौँ भन्ने भावना छ मेरो। त्यो मात्रै होइन टेक्निसियनहरू पनि कति हुनुहुन्छ फिल्म इन्डस्ट्रीको, उहाँहरूले चाहिँ नि मलाई एउटा दाइको रूपमा लिनुहुन्छ, एउटा अभिभावकको रूपमा लिनुहुन्छ। त्यो हिसाबले चाहिँ नि अब पछिल्लो पटक काम गरेँ मैले वर्षासँग अनि त्यो किसिमको एउटा चाहिँ नि बोन्डिङ छ क्या। आई थिङ्क तपाईँले काम गरेका कलाकारमा त्यति मायालु शब्द वर्षाले नै लेखाएर तपाईँलाई के लाग्यो तपाईँलाई चाहिँ मलाई त जस उसले चाहिँ जस एप्रिसिएट गरोस् भनेर काम गर्ने त होइन हामीले होइन, तर कुनै कलाकारले त्यसरी चाहिँ नि एप्रिसिएट गरिदिँदाखेरि अभियसली खुसी भइहालिन्छ नि। बलजीका कस्तो शब्द आयो मिलनजीको लागि? म त अब मनदेखि त सधैँ मेरो दाई मेरो गार्जियन हुनुहुन्छ सो अब म्युजिक भिडियोमा टाइप भइरहेको छ सुनिया छ, फेरि यही टिमले तपाईँहरू अर्को भेन्चर पनि गर्दै हुनुहुन्छ भनेर सुनिया छ, एज कतिको वास्तविकता? सही हो, सही हो, के भन्दैछ के पार्दैछ होइन कुरा अब मतलब हामी काम वर्कआउट भइरहेछ नगर्ने त भन्ने कुरै छैन, तर म अहिले चाहिँ सोचिरहेको छु मेरो एउटा बाहिरको प्रोजेक्ट छ ठुलो प्रोजेक्ट, तत्कालै मैले प्रोजेक्ट गर्नको लागि अलिकति टाइम एकदमै गाह्रो भएकोले गर्दाखेरि प्रड्युस गरौँ कि भनेर सोचमा छु। मैले चाहिँ डाइरेक्सन गरिनँ भनेदेखिलाई मैले प्रड्युस गरेर त्यो फिल्म चाहिँ बनिन्छ। कसाजी अब जस्तो एउटा टिममा बसेर काम गर्दाखेरि रेगुलर गर्दाखेरि राम्रो आफ्नो ठाउँमा छँदैछ, तर बाहिर बस्नेले चाहिँ विभिन्न खालको टिक्का टिप्पणी गर्नुहुन्छ, एउटै क्याम्पमा मात्र सीमित हुने हो अथवा यसको हिरोइन त्यसको हिरोइन भनेर होइन, यो कुराहरूलाई मेरो चाहिँ अहिलेसम्म पनि त्यो पेयरिङमा कहिले पनि नाम जोडिएको छैन, किनभने मैले टिम पनि डिफ्रेन्ट डिफ्रेन्ट काम गरेँ, एक्टरहरू पनि मेरो धेरै जस्तो चेन्ज भइरहनु भएको हुन्छ होइन, सो यो कुरालाई चाहिँ म अब नर्मल्ली नै लिन्छु, त्यस्तो त्यो प्रायोरिटी हो जस्तो पनि लाग्दैन, किनभने हामीले सबैजनासँग काम गर्नुपर्छ र धेरै कुरा सिकिन्छ पनि सबैजनासँग काम गरिरहँदाखेरि होइन, सो काम चाहिँ सबैजनासँगै गर्नुपर्छ जस्तो लाग्छ। पलजीलाई यो चाहिँ अन्तिम प्रश्न, सुटिङ पनि गर्नुपर्छ, जस्तो म्युजिक भिडियो विशेष गरी तपाईँको फ्यानहरू म्युजिक भिडियो नै हुनुहुन्छ, तपाईँले पछिल्लो समय फिल्म पनि गर्दै हुनुहुन्छ होइन, तर कतिकोले चाहिँ के सल्लाह पनि दिइरहेको छ भने पलले चाहिँ फिल्म मात्रै गरे पनि राम्रो हुन्थ्यो भन्ने खालको पनि कुरा आउँछ होइन, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? त्यो सल्लाह दिनेलाई थ्याङ्क यू सो मच होइन, सल्लाह लिइरहेको छु मैले र अब त्यही अनुसारको अब प्युरिफाई हुन्छ नि, एउटा चाहिँ क्वान्टिटी वाइज पनि अलिक कम भइरहेको छ म्युजिक भिडियो, तर मैले सधैँ भन्ने गर्छु उहाँहरूलाई फेरि मेरो धरातल मेरो स्कुल नै म्युजिक भिडियो हो भने म आफ्नो स्कुल आफ्नो धरातललाई चाहिँ बिर्सनु हुन्न, सो त्यही अब क्वान्टिटी वाइज चाहिँ कम गर्दै काम भइरहेको छु अहिले चाहिँ। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू। Oh, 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 oh
with you.